घटना थाहा पाउनु भयो नि यहाँले, त त्यहाँले चाहिँ आफ्नो मिडिया मार्फत कतिपय साथीहरूले म दिल्ली नगरपालिका वडा नम्बर दुईको वडा कार्यालयमा सेवा गराइसँग काम गर्दै गर्दा बिहान 9 बजेको समयमा नेपाल कम्युनिस्ट पार्टी विप्लव समूह 81 आएर मलाई जुन किसिमको दुर्व्यवहार गर्नुभयो यो व्यवहारप्रति म खेद प्रकट गर्न चाहन्छु। र जुन हिसाबले नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहले दिल्ली नगरपालिका वडा नम्बर दुईको कार्यक्रमहरू वडा अध्यक्षले गरेको एकल हिसाबले भ्रष्टाचार गर्यो भन्ने कुरो जुन हिसाबले मिथ्या आरोप लगाउनु भएको छ यो प्रथम कदाचित पनि सत्य होइन। यी सबै झुट हुन् र यहाँ केही व्यक्तिहरूबाट हामीलाई षड्यन्त्रमूलक तरिकाले चाहिँ कारवाही गर्न सक्नुभएका छन्। त्यस कारणले म यी व्यक्तिहरूलाई पनि म प्रति जुन हिसाबले यो आरोप लगाइएको छ यो आरोपहरूको पुष्टि गर्न मैले यहाँहरूलाई एउटा चेतना पनि दिन चाहन्छु। किन भन्दा यी कुराहरू मैले कहाँ कुन तरिकाले गरेँ कुन कुन योजनाहरूमा गरेको छु यी सबै यहाँहरू जुन हिसाबले हामीलाई आरोप लगाउनु भएको छ यो प्रमाणित गर्नको लागि पनि मैले यहाँसँग अनुरोध गर्छु। र यदि प्रमाणित साबित भएको खण्डमा म आफ्नो पदीय जिम्मेवारीबाट नैतिकताको हिसाबले म कारवाही भोग्न तयार छु। र नेकपा विप्लव समूहले जुन हिसाबले मलाई दुर्व्यवहार गर्नुभएको छ बिहान 9 बजे वडा कार्यालयमा वडाका सेवा गराइसँग म आफ्नै कार्यालयमा कार्यकक्षमा म आफ्नै टेबलमा बसेर सेवा दिइरहेको अवस्थामा र यो जुन समूहले मलाई यो 8 ब्लेमहरू आरोपहरू लगाउनु भएको छ त्यो सबै मिथ्या हो र यसमा चाहिँ कुनै पनि सत्यता छैन। मैले कहीँ कति केही पनि भ्रष्टाचार गर्ने कुराहरू मैले कल्पना पनि गरेको छुइनँ। जुन हिसाबले जनताहरूले एउटा आफ्नो अभिमत दिएर मलाई जनप्रतिनिधि दिल्ली नगरपालिका दुईको कुराहरूसँग निर्वाचित गर्नुभएको छ उहाँहरूको चाहिँ सधैँ म चाहिँ उहाँहरूको मूल्याङ्कन र उहाँहरूको कदर गर्नेछु। र यी जस्तै मैले त्यो आरोपमध्ये चाहिँ एउटा दिल्ली नगरपालिकाको हाँडेभिरमा रहेको बसशालाको आय आम्दानी नगरपालिकाले लिइराखेको छ र यस वर्षको पनि हामीले नगरपालिकाबाट थप यो भाडा चाहिँ समायोजन गरिएको छ तर यो वडासँग कुनै पनि आर्थिक अधिकार छैन। त्यसैले हामीले आर्थिक अधिकार नहुँदै गर्दा हामीले कसरी भ्रष्टाचार गर्छौँ योजनाहरूको सम्पूर्ण उपभोक्ता समिति गठन गर्छौँ र उपभोक्ता समितिहरूले योजनाको इस्टिमेट अनुसार कार्य सम्पन्न गर्छन् र इस्टिमेट अनुसार कार्य सम्पन्नको आधारले दिल्ली नगरपालिकाको लेखा शाखाबाट भुक्तानी दिन्छ यसमा हाम्रो कुनै संलग्नता हुँदैन। यस उपभोक्ता समितिहरू को कसले कहाँ कसरी वडा अध्यक्षसँग संलग्नता भएको छ भन्ने कुरा पनि प्रत्येक योजनाको उपभोक्ता समितिहरूसँग यहाँ सम्पूर्ण जनताहरू पत्रकारहरूले बुझ्न सक्नुहुन्छ कहाँ कसरी हाम्रो संलग्नता रहेको छ यी सबै मिथ्या आरोप हुन्। त्यसैले यी मिथ्या आरोपहरूलाई मैले सम्पूर्ण यो हाम्रो दिल्ली नगरपालिका मेघी जिल्ला नेपाल कम्युनिस्ट पार्टीको नेकपाको तर्फदेखि यी सबै मिथ्या हुन् र जुन हिसाबले अहिले बिहान वडा कार्यालयमा बसेको अवस्थामा सेवा गरेसम्म काम गरेको अवस्थामा जुन दुर्व्यवहार गरियो यो सिङ्गो म हामी र लगायत चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपालाई यो एउटा च्यालेन्जको रूपमा आएको छ। हामी जनप्रतिनिधि आजको सम्पूर्ण गतिविधि भन्नुभएको छ म हो भने त्यसपछि उहाँले मलाई हात समाउनु भयो र एकजना भाइले एउटा गन निकाल्नु भयो र त्यसले चाहिँ अहिले कप गरेर मलाई मेरो शरीरमा त्यहाँ समाउनु भएको थियो र त्यसजनाले मेरो हात समाउनु भएको थियो उहाँ चाहिँ एउटा हतियार सहित मेरो कार्यालयमा प्रवेश गर्नु भएको थियो र हालै आएर पनि अब उहाँहरूले चाहिँ समूहले हाम्रो पार्टीले नेपाल कम्युनिस्ट पार्टीको क्रान्तिलाई सफल पार्नुको लागि आर्थिक सहयोग गर्नै पर्छ भन्ने कुरा चाहिँ बार बार चाहिँ मलाई दोहोऱ्याइराख्नु भएको छ र उहाँ यो विषयमा म उहाँको यो चन्दको विषयमा स्वीकारेको छैन त्यही कारणले पनि यी घटनाहरू चाहिँ घटेको अनुमान गर्न सकिन्छ।